नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी देखापट्टि विशेषको यस श्रृङ्खलामा केन्द्रित रहनेछौँ। मुलुक सङ्घीय संरचनामा गएसँगै तीनै तहका सरकारले आफ्नो काम गरिरहेका छन् र यति बेला प्रदेश सरकारले केन्द्र सरकारलाई बजेट कम दिएको भनेर पहिलो वर्षदेखि नै गुनासो गर्दै आएकोमा हरेक प्रदेश सरकारको केन्द्र सरकारसँग गुनासो छ। कानुनहरू छिटो बनेन, केन्द्र सरकारले बनाएका केही कानुनको आधारमा प्रदेश सरकारले कानुन निर्माण गर्नुपर्ने थियो। कर्मचारीको विषयलाई लिएर लामो समय कर्मचारी समायोजनको विषय पनि अन्योलताको विषय रह्यो र मुलुक संघीयतामा गएसँगै छिटो छिटो विकास हुन्छ र जनताका चाहनाहरू छिटै पुरा हुन्छन् भन्ने जुन अपेक्षा गरिएको थियो त्यो सन्तुलित रूपमा र अपेक्षाकृत रूपमा काम हुन नसक्दा चौतर्फी रूपमा प्रदेश सरकार र स्थानीय सरकारका बारे पनि जनताको वितृष्णा बढ्दैछ। त्यसमा पनि पछिल्लो एउटा सर्वेक्षणले प्रदेश नम्बर 2 को सरकार सबैभन्दा बढी भ्रष्टाचार गरेको प्रदेशमा एउटा तथ्यले नै देखायो र प्रदेश नम्बर 2 को सरकार अहिले सरकारको नेतृत्व परिवर्तन हुन सक्छ वा सरकार असफल भयो भनेर जसपाकै केही नेताहरूले भनिसक्नु भएको छ। हाम्रै कार्यक्रममा प्रदेश नम्बर 2 को सरकार असफल भयो भनेर जसपाका नेताहरूले घोषणा गरिरहँदा किन असफल हुँदैछ, सरकारको नेतृत्व परिवर्तन हुन्छ वा हुँदैन भन्ने विषयमा पनि आज विशेषतः देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। प्रदेश नम्बर 2 प्रदेश 2 सरकारका राज्यमन्त्री योगेन्द्र राय यादव हाम्रो स्टुडियोमा हुनुहुन्छ, जो जसपाको नेता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। अब भर्खरै कालो दिवस मनाएर आउनु भएको छ हैन? एकदमै मनाइएको छ, आवश्यकता पनि हो। समयले त्यही हामीलाई निर्देशित गरेका छन् र बहुसङ्ख्यक जनताले एउटा शासन व्यवस्थाको मूलत लिपि भनेको कानुन हुन्छन् र कानुन संविधान हो र संविधानमा भएका कानुनले देश सञ्चालन गर्छन् र त्यो कानुन कसको निम्ति? वृक्षको लागि त होइन, नदी नालाको निम्ति त होइन, होला नदी नालाको निम्ति पनि हो, वृक्ष बोट बिरुवाको लागि पनि हुन्छन्, तर मुख्यतः जुन देशको कानुन हो भनेको संविधान हो। त्यो संविधानले त्यो जनतालाई निर्देशन गर्ने, न्याय दिने र न्यायोचित समाजको, समतामूलक समाजको अनुभूति दिने भनेको एक प्रकारको दस्तावेज नै भनेको कानुन हो, संविधान हो। जुन संविधानले यो देशमा रहेका सदियोदेखि रहेका उत्पीडनमा परेका वर्गको निम्ति त्यो न्याय दिन सकेन। न्याय दिन सकेन भने के गर्ने? त्यो सवालमा हामीले काला दिवस मनाएका छौँ र जबसम्म आवश्यक वस्तुलाई राज्यले संविधान संशोधन मार्फत स्वीकार गर्दैन तबसम्म यस प्रकारका असोज 3 का दिन काला दिवस निरन्तर रहिरहन्छन्। यहाँले भन्नुभए जस्तै वर्षमा 364 दिन यो संविधान कार्यान्वयनका लागि काम गरिराख्नु भएको छ। तपाईँ स्वयं राज्यमन्त्री हुनुहुन्छ, अहिले संविधान कार्यान्वयनको जिम्मेवारी लिएर हिँडिराख्नु भएको छ। अनि 65औं दिन एक दिन असोज 3 गते कालो दिवस मनाउने, 364 दिन संविधान कार्यान्वयन गर्ने कुरा तालमेल खान्छ? यसो छ, राज्य सत्ताको अगुवाई को निम्ति भन्दै जनताको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति। पहिला हामीले यो बुझ्नुपर्छ, 365 दिनमा 265 हामी सत्ताको निम्ति हो भने होइन। सत्ता भनेको एउटा माध्यम मात्र हो अधिकार प्राप्तिको, संस्थागत विकासको निम्ति। हामीले नेपालको संविधान जारी रहिरहँदा हामीले होइन, आज हामी नै छोडिदिँदा कसैले मनाउँदैन भने यो कुरा भरमा नपरोस्। हामी छोडिदिँदैमा संविधान संशोधनको आवश्यकता नै समाप्त भएर जान्छ भने, इतिहासको पानामा मात्र दर्ज रहन्छ भने, कसैले छोड्छ भने निहार्थ त्यो एकदम अव्याख्या गरे जस्तो विषय हो। हामीले छोडिदिँदा पनि यो देशका हिमाल पहाडका आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिमले यो संविधानलाई न्याय दिएको होइन भन्ने अनुभूति गरिरहेको बेलामा 365 मा 364 दिन हामी सत्तामै मात्र लिप्त भएको होइन, सत्तामा बसेर पनि त्यही न्यायको निम्ति हामीले सङ्घर्ष गरिरहेको। र दिवस भनेको त मूलतः एक दिन नै मनाउने हो, सधैँभरि काला दिवस मनाउने त दिवसै होइन। असोज 3 गते भनेको सरकारले खुसियाली र वर्षमा 364 दिन त्यसै संविधानलाई कार्यान्वयन गराउनुहुन्छ, एक दिन चाहिँ त्यसको कालो दिवस मनाउनुहुन्छ। तपाईँ के प्रश्न भइदिनुहोस् भने, नेपालको संविधान जारी रहँदाखेरि जतिको धारा, उपधारा, दस्तावेज र अनुच्छेदहरू छन् त्यसको सम्पूर्ण विरोधी हामी होइन। कसैको बुझाइ होला कि यो नेपालको संविधानको जति धारा, उपधाराहरू सबैको विरोधी हो भने होइन। हामीले त्यसका केही उपधारा, अनुच्छेदहरू जो विभेदपूर्ण छन्, जसले नितान्त आवश्यकता छ संशोधनको निम्ति, त्यसले न्याय दिन्छन् भन्दाखेरि के हामी अर्को लागि सत्ता छोडिदिने? यो देशमा भनेको के हामी सत्ताको निम्ति सत्ता मात्रै हाम्रो परिकल्पना होइन। हामीले जनताको न्यायमूलक समाज, समतामूलक समाज निर्माणका निम्ति सङ्घर्ष गरेका हौँ।
हामी सत्ता पनि एक प्रकारको अधिकारको बाटो हो, पक्ष हो। जस्तै सङ्घर्ष हामी गऱ्यौँ सडकमा, सदनमा गयौँ र सत्तामा पनि छौँ भन्दा हामी के सत्ता छोड्दिनौँ? नेपालका राजनीतिक शक्तिले के गरिरहेको छ? नेपालले आज यत्रो कोरोनाको बेलामा राज्यलाई, राज्य भनेको जनतालाई अनुभूति हुनु पर्थ्यो नि। ओली सरकारले कोरोना व्यवस्थापनको निम्ति राहत बाँटेको हो भनेर, भोकालाई खाना दिएको हो भनेर खोइ अनुभूति गर्न सके त? म यहाँले चुनौतीका साथ तपाईँको देखापट्टि विशेष कार्यक्रममाथि भन्न चाहन्छु, आम जनताले हाम्रो संवादलाई सुनोस्। चैत 11 गतेदेखि जारी रहेका लकडाउनको क्रममा अहिले तपाईँसँग संवाद, यो आश्विन 6 गते तपाईँसँग संवाद गरिरहँदा यतिको अवधिभरिमा ओली सरकारका मन्त्री परिषदका एकजना पनि बालुवाटार, सिंहदरबार र हरिहर मन्त्री निवास बाहेक कलङ्की कटेको छैन। चैत 11 देखि अहिलेसम्म सङ्घीय सरकारका एकजना पनि मन्त्री परिषदका सदस्य काठमाडौँको कलङ्की कटेको छैन, प्रदेश नम्बर 2 मा गएको छैन। मन्जुजी, प्रदेश नम्बर 2 का जनतालाई भयभरिका जति सकेका छौँ प्रदेश सरकारका लालबाबु राउतका नेतृत्ववाला मन्त्री परिषदले, प्रदेश सांसदले र स्थानीय तहका मेयर, वडा सदस्य, उपमेयर साहबहरूले गरेका हुन्। भन्दाखेरि जानलाई जोखिममा राखेर कोरोना अवधिभरिमा रामेश्वर राय यादव पनि जानु, खोइ कतिचोटि जानु भएको छ? मलाई भनिदिनुहोस् त, कुन गतेमा कतिचोटि कहाँ गएको छ? प्रदेश नम्बर 2 मा कुन जिल्लामा जानु भएको छ कोरोना विशेषलाई लिएर? ओली सरकारका हृदय त्रिपाठीजी कतिचोटि जानु भएको छ? यत्रो लामो गफ गर्ने गिरिराजमणिजीले कतिचोटि जानु भएको छ? म धेरै कुरा बुझ्दिनँ। सिन्काबद्ध रूपमा प्रहरी प्रशासन सङ्घीय सरकारको मातहतमा रहिरहँदा रौतहटमा श्रृङ्खलाबद्ध हिसाबले 15 दिनको भित्रमा 6 जनाको हत्या भएको छ। गृह प्रशासन भनेको केन्द्रीय सरकारको मातहतमा रहिरहँदा त्यहाँको दलितमाथि हत्या भएको छ, निरन्तर हरिजनहरूमाथि हत्या भएको छ। एकजना व्यक्ति पनि सङ्घीय सरकारका प्रदेश नम्बर 2 मा खुट्टा टेकेको छैन। हत्यारा अहिले घुम्दैछ। तपाईँ अधिकार पनि नदिने र एउटा काठमाडौँ केन्द्रित प्रदेश सरकारले यसो गर्यो उसो गर्यो भनेर होइन, काठमाडौँको चस्माबाट जनकपुरको दृष्टिकोणलाई मापन गर्न सक्दैन। जनकपुरको प्रदेश 2 को दृष्टिकोण भनेको जनसत्तामा छ। स्वयं यो सरकारको उप प्रधानमन्त्री हुनुहुन्थ्यो हैन? हुनुहुन्थ्यो। उहाँ कति पटक जानुभयो? उहाँले के गर्नु? उहाँ सधैँ जानुहुन्थ्यो। रामराजा सिंह प्रतिष्ठान, स्वास्थ्य विज्ञान प्रतिष्ठानको उहाँले अगुवाई गर्नुभएको थियो राजविराजमा। उहाँकै कार्यकालमा यो गङ्गालाल हृदय केन्द्रको उपशाखा जनकपुरमा खुलेको छ। आज हृदयघात हुँदा कमोबेश प्रदेश नम्बर 2 काले उपचार पाइरहेको छ नि त। केन्द्र सरकार होइन? केन्द्र सरकार थियो। यादव केन्द्र सरकारको कोरोना भन्दा स्वास्थ्य मन्त्री हुन उहाँ त पछिल्लो घटनाक्रमको म भन्दैछु। केन्द्र सरकारको लगाबै छैन भने उपेन्द्र यादव कसरी जानु? मैले कोरोनाको बेलाको कुरा गरेँ। उपेन्द्रजीको राजीनामा कोरोना भन्दा पूर्व भइसकेको छ। प्रदेश नम्बर 2 मा कति पीसीआर मसिन छ? पीसीआर मसिन हामी त करिब दावाका साथ भन्दैछु, जति प्रदेशमा अरूमा नभएका जाँच पडताल हामी प्रदेश 2 मा गरिरहेका छौँ। 4वटा ठाउँमा आज 8वटा जिल्लामा 4वटा जिल्लामा सञ्चालनमा छ पीसीआर मसिन। प्रदेश सरकारले मात्रै लिएको पीसीआर? एकदम प्रदेश सरकारले केन्द्र सरकारको सहयोग छैन भन्नु खोज्नु? नीतिगत सहयोग गरेको छ। सुरुवाती दौरमा गरेको हो। सहयोग गर्ने हो, बजेट छुट्याइसकेको छ। मलाई एउटा बजेट के को छुट्याएको छ म यहाँले जानकारी गराइदिउ। पुनः बजेटको कुरामा हामी आयौँ। 1.8% बजेट मात्र प्रदेश 2 लाई दिएको छ। 100 रुपियाँमा 1 रुपियाँ 80 पैसा। भन्नुपर्दा 13% बजेट प्रदेश सरकारलाई दिएको छ 7वटै प्रदेशलाई। भन्दा कति पर्यो? 1.8% बजेटको विनियोजन प्रदेश सञ्चालनार्थ भएको छ। त्यसमा सबै बजेट छ है। फेरि कर्मचारीको तलब भत्तादेखि लिएर विकास समृद्धिका बजेट पनि सबै प्रदेशलाई उसरी नै दिएको छ। यसको अर्थ मैले यहाँलाई जब संविधान निर्माणको क्रममा पनि मैले यहाँसँग कुरा गर्थेँ, संघीयता हुने बित्तिकै, संघीयतामा जाने बित्तिकै हामी त भयङ्कर काम गर्न सक्छौँ भन्ने आशय थियो। अनि अहिले चाहिँ सधैँ पत्र काट्नुहुन्छ केन्द्र सरकारलाई, प्रदेश सरकारले काम गर्न गाह्रो भयो, केन्द्र सरकारले सहयोग गरेन भनेर। कसरी हुँदैन त? किन नकाट्ने हामी? 2.5 वर्षको दरमियानमा 9वटा सचिव फेर दिने सिंहदरबारले, अनि मन्त्रालय संस्थागत हुन्छन्, संघीयता संस्थागत हुन्छन्। यो प्रदेश नम्बर 2 मा मात्रै भएको छ? हो, मात्र 2 मै भएको छ। बढी तपाईँ पत्ता लगाउनुहोस्। तपाईँ पत्ता लगाउनुहोस्। होइन, तपाईँ पत्ता लगाउनुहोस्। प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालयमा अहिलेसम्म 9वटा सचिव फेरिएको छ। म जुन मन्त्रालयमा छु 2 वर्ष, पौने 3 वर्ष हुन लाग्यो, 6वटा सचिव फेरिएको छ।
भर्खर 2 महिनाको हुँदै नभएका कर्मचारीको सचिवलाई फेरि सरुवा 3 गएको महिनामा गर्न सक्ने नियम छ हैन? 3 महिनामा गर्ने संस्थागत कसरी हुन्छ? जो सचिव प्रदेशमा तर काम प्रदेश गर्ने नम्बर 2 का लागि ल्याएको कुनै विशेष नियम होइन। म के सबै सातै प्रदेशमा यो नियम लागू भन्न हुन्छ। चाहन्छु भने तपाईँ सातैमा लागू गर्नुहोस्, तर सिंहदरबारमा बसेर प्रदेशलाई हाँक्ने मनोविज्ञान नबोक्नुहोस्। यो मनोविज्ञान किमार्थ स्वीकारयुक्त हुँदैन। केन्द्रीय संरचना जब विकेन्द्रीकरणमा जान्छ त शक्तिको पनि विकेन्द्रीकरणको सैद्धान्तिक अवधारणा तपाईँले पालन गर्नै पर्छन्। तपाईँ राजा बन्ने प्रयास नगर्नुहोस् न। संघीय व्यवस्थामा प्रादेशिक संरचनामा तपाईँले अधिकार दिनै पर्छ। प्रदेश नम्बर 2 कै जनताको गुनासो छ लालबाबु राउतप्रति र यो सरकार असफल भयो भनेर, जुन सरकारको तपाईँ राज्य मन्त्री हुनुहुन्छ, लालबाबु राउत मुख्यमन्त्री हुनुहुन्छ, असफल भयो भनेर अरू कुनै पार्टीका नेताले होइन, यही कुर्सीमा बसेर जसपाकै नेताले भनिराख्नु भएको छ, हजुर, जसको घर पनि 2 नम्बर प्रदेशमै छ। ल तपाईँ भन्यो होला, तपाईँको यो बहस कार्यक्रममा व्यक्ति पिछेको विचार फरक हुन्छन्। लालबाबु राउत सरकारले कसरी असफल भए? नकारात्मक वर्णन गरेर मात्र संवाद गर्ने हो भने, नकारात्मक मानसिकताको साथ गर्ने हो भने सबै कुरा नकारात्मक देखिन्छ। लालबाबु राउत सरकारले धेरै ठुलो ऐतिहासिक परिवर्तनको काम गरेको छ। जस्तो कि म भन्दैछु, सुन्नुहोस्। मधेसमा के थियो भने तराई मधेसमा, यो नेपालकै समस्या हो, तराई मधेसको समस्या मात्र होइन। तपाईँ गम्भीरतापूर्वक मेरो कुरालाई सुन्ने गर्नुहोस् र जनता सुन्दैछ। छोरा हुँदैमा मान्छेले एकदमै मनोरञ्जनका साथ पार्टी दिन्छ नि त। छोरी भएपछि के गरिन्छ? धेरै घटनाहरू छ, एकदमै आत्मा दुख्ने खालका घटनाहरू। छोरी भएपछि भोलिका रोडमा फालेका हुन्छ नि, यो नालामा फालेको हुन्छ नि छोरीलाई। तपाईँको कुनै बक्सामा राखेर यो तरकारीको हुन्छ नि छिल्काहरू, त्यस्तोको बक्सामा राखेर नवजात शिशुलाई रोडमा फालेको हुन्छ नि। कसले फालेको हुन्छ? जति नवजात शिशुहरू रोडमा फालिया हुन्थ्यो या कतै गाड्या हुन्थ्यो, त्यो छोरीलाई छोरा र छोरीमा चरम विभेद छ। चरम विभेद छ। म चरम विभेदलाई कसरी अन्त गरे हामी? त्यहाँ के को निम्ति विभेद थियो त्यसको रुटमा जाउँ हामी। त्यो के कमा थियो भने तराई मधेसमा या नेपालमा छोरी भएपछि अर्काको घरमा जान्छ रे, दहेज दिनुपर्छ, भएभरेका जमिन बिक्री गरेर बिहे गर्नुपर्छ भनेर जुन मानसिकता थियो, त्यसले कारण गर्दा आमा बुबा हुने बित्तिकै त्यसलाई नष्ट गर्ने प्रयास गर्थ्यो। या आजको दिनमा अल्ट्रासाउन्ड देखेर भ्रूण हत्या गर्ने भने व्यापक प्रचलन थियो। मोहम्मद लालबाबु राउत सरकारले यो समस्यालाई को मूल चुरो समाउनमा सफल भएको छ। त्यसको एउटै कारण थियो कि दहेज दिनु पर्थ्यो, अर्का घरमा जान्थ्यो। हामीले त्यहाँको छोरीलाई पछिल्लो माघ 1 गतेदेखि नै, त्यो ब्राह्मणको होस् या मन्त्रीको छोरी होस्, एउटा चमार दुसा दशैलीको किन न छोरी होस्, जन्मिने बित्तिकै 20 वर्षसम्मको निम्ति हामी इन्सुरेन्स गरिदिएका छौँ। 20 वर्षमा 20 लाख रुपियाँ उसले पाउने भयो। अब भ्रूण हत्या, छोरीलाई हेप्ने जुन लैङ्गिक विभेद थियो अन्त भएको छ। आफैमा एउटा सराहनीय काम हो। अन्त भएको छ। 20 लाख रुपियाँ दाइजोलाई प्रोत्साहन गर्छ कि एजुकेसनलाई, शिक्षालाई प्रोत्साहन? त्यसको एजुकेसन लगायतका सम्पूर्ण विकासको निम्ति जब बालिक भएपछि, मैले 1-2वटा अझै कुरा भन्दैछु। यसले हामी सर्वे लिँदाखेरि 40% रिडक्सन भएको छ आजको दिनमा। त्यो अपहेलित गर्ने जुन मनोविज्ञान थियो त्यसको अन्त भएको छ। माघमा सुरु भएको प्रोजेक्ट अहिले असोजमा आउँदा 40% मानिस सकारात्मक भइसक्यो। सकारात्मक भए। तपाईँको 7000 छोरीले बिमा गराएको छ 1 वर्षको दरमियानमा। जम्मा जनसङ्ख्या कति छ प्रदेश? हैन, अब जन्मिनु पर्यो नि त, जागरुक हुँदैछ बिस्तारै। कतिपयले जन्माएर पनि गराउन सकेको छैन, लकडाउन भइदियो भन्दा एउटा राम्रो सुरुवात त गरेका छन्। मङ्गलसूत्र पाइरहेछ? के को मङ्गलसूत्र? छोरीलाई कति कक्षा पास गरेपछि मङ्गलसूत्र दिने पनि अभियान थियो। हैन, त्यस्तो अभियान हामीसँग छैन। प्रदेश नम्बर 2 कै सरकारको थियो। हामी साइकल दिने गरेका छौँ। दलितको छोरीलाई प्रोत्साहन भत्ता सहित स्कुलमा जानको निम्ति 500 रुपियाँ दिने भनेर हामीले लागू गरिसकेका छौँ। आम मानिसको यहाँले अब अझै भन्दैछु, एक दुईवटा भन्दैछु। यो होलभरिमा जति किसान थियो, यो कोरोना पिरियडभरिमा लालबाबु राउत सरकारले नेपालको कुनै पनि वित्तीय संस्थाबाट लिएका लोनका ब्याज हामी तिर्दियौँ। आम किसानलाई कुनै पनि वित्तीय संस्थान, नेपालको कुनै पनि वित्तीय संस्थानबाट लिएका कृषि कर्जाको ब्याज प्रदेश नम्बर 2 ले प्रदेश 2 का किसानलाई तिर्दिएको छ। अब त्यसबाहेक तपाईलाई मैले याद गराउन खोजे, केही समय अघि हजुर तराईमा उखु किसानले पैसा पाएनन्, प्रदेश सरकारले हेरिदिएन,
हाम्रो बिघाको उखु कुइराखेको छ, उधारो लगेको पैसा दिएको छैन भनेर माइती घर मण्डलमा आएर कति दिन किसान रोएका थिए। के गर्ने हामी त्यसमा त? उद्योग सञ्चालनको क्षेत्राधिकार सङ्घीय सरकारको उद्योग मन्त्रालय मार्फतमा रहेको। हामीले ब्याज चाहिँ सबै तिर्दियौँ भन्नु भएन? मेरो कुरा सुनिदिनुस् न। उद्योग मन्त्रालयको मातहतमा रहेका उद्योग सञ्चालकहरू हाम्रो कुरा सुन्छ र? हैसियतमा बस्नु भएको छ एउटा आफ्नो प्रदेश अन्तर्गतको उद्योगीलाई नियम अनुसार पैसा देऊ है भनेर भन्न सक्दैन प्रदेश सरकारले? घटाएका छौँ हामी, सङ्घीय सरकारलाई भनेका पनि छौँ। त्यति मात्र होइन, प्रदेश नम्बर 2 ले उद्योग मैत्री वातावरण निर्माणको निम्ति हामीले बजावती दस्तावेज सार्वजनिक गरेका छौँ। कुनै पनि लगानी गर्न आउने इच्छुकले उखु किसानको बारेमा के गर्नु? यो एकदमै जायज प्रश्न हो। सबैभन्दा 14वटा चिनी उद्योग नेपालभरिमा सञ्चालनार्थ छ, जसमा आजको दिनमा 8वटा चिनी उद्योग प्रदेश नम्बर 2 मै छ। त्यो भनेको ब्याकबोन हो, इकोनोमिकल ब्याकबोन हो प्रदेश 2 नम्बरको निम्ति। तर त्यो अधिकार हामीमा नरहेको कारणले गर्दा किसानले भोगिरहेका समस्याप्रति हामी खुद चिन्तित छौँ। तथापि हामीले अबको किसानले नपाएका भुक्तानी र चिनी मालिक बीचको समन्वय र परस्पर सम्बन्धको विकासको निम्ति हामीले एउटा रोड म्याप बनाएका छौँ प्रदेश नम्बर 2 ले। यो रोड म्याप दिनुपर्ने कुरा केन्द्र सरकारले पनि गर्यो, लेखराज भट्टले पनि भन्नुभयो, प्रदेश सरकारले पनि भन्यो। किसानले भुक्तानी पाएका छैनन्, उनीहरू करिब समस्या। तपाईले 8 चिनी उद्योग छन् भनेर सगौरव भनिराख्नु भएको छ। अब मुलुकमा चिनी नभएर 20,000 मेट्रिक टन चिनी दशैं तिहारसम्म आपूर्ति गर्नुपर्छ भनेर ल्याउन जानुपर्ने अवस्था। तपाईको यो बहस मार्फत जानकारी गराउन चाहन्छु। पछिल्लो सङ्घीय सरकार र प्रदेश सरकारको र स्थानीय तहको समन्वयमा चिनी उद्योग मालिक र किसानले भोग्दै गरेको समस्यामा करिब 80% समाधान भइसकेको छ। धनकौल चिनी मिल र गरुडा चिनी मिल बाहेक बाँकी कुरा है मन्त्रीज्यू नढाक्नुस् है, धेरै पहिलाको कुरा, बाँकी सारा समस्या समाधान हुने भनेकोमा पेमेन्टको आश्वासन मात्रै आएको छ। पेमेन्टको सवालमा कुरा किसानलाई थाहा छैन, सिधै पैसा पाउने कुरामा किसानले पैसा पाएको छैन। पेमेन्टको पाइलेमा सुन्न, पेमेन्टको सवालमा अधिकांश यो 2 कम्प्लिकेटेड हो, धनकौल र गौरा चिनी मिल। बाँकी हरियौनदेखि लिएर मोहतरीको, बाराको, रिलायन्सदेखि करिब अधिकांश किसानको पेमेन्ट गरिसकेको छ। यो 2वटा कम्प्लिकेटेड हो, व्यवस्थापन आफैमा लापरवाही छन्। तथापि हामी के भन्न चाहन्छौँ भने तपाईँको माध्यमबाट चिनी किसानले, उखु किसानले पाउने जतिका नगद उधारो जुन छ त्यो चिनी मालिकलाई दिनुपर्छ। प्रदेश सरकारले यसको निम्ति किसानको पक्षमा रहन्छ। एउटा किसानसँग अहिलेसम्म झन्डै 1 वर्षसम्म ऋण थेकेर बस्ने हैसियत हुँदैन, यो कुरा त बुझ्नु पर्यो। 1 वर्षदेखि मात्र उधारो राख्नु भएको छैन, म यहाँलाई थप गर्छु। 1 वर्ष मात्र उधारो छैन, बाँकी 5 वर्षदेखिको छ। जबदेखि रोए तबसम्मको भन्दैछु, 5 वर्षदेखिको बाँकी राखेको छ। 5-6 महिना अगाडि एमनेस्टी इन्टरनेसनलको एउटा रिपोर्ट आयो, त्यसमा सबैभन्दा बढी भ्रष्टाचार प्रदेश नम्बर 2 को सरकारले गरेको छ भनेर तथ्य नै उसले सार्वजनिक गर्यो। त्यो मान्नुहुन्छ? कसले? प्रदेश 2 ले मात्र गरे हो? प्रदेश 2 नम्बर सरकार भनेको, प्रदेश 2 भनेको मात्र प्रदेश 2 को सरकार होइन नि त, त्यसमा स्थानीय सरकार पनि छ, सङ्घीय सरकारको पनि अफिस र कार्यालयहरू छन्। भ्रष्टाचार भयो भन्ने तथ्य सार्वजनिक गर्यो। तथ्य सार्वजनिक गर्यो भने यो दुर्भाग्य हो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले करप्सनको सवालमा 0 टोलरेन्सको अवधारणा प्रस्तुत गरिसक्नु भएको छ। उहाँको टेबलबाट र हाम्रो टेबलबाट शून्य सहनशीलतालाई हामीले चासोको विषय बनाएको छु भ्रष्टाचारको सवालमा। अब एउटा कुरा म भन्छु, हेर्नुहोस्, फेरि तपाईँ भन्नुहुन्छ कि यो आरोपका लागि मात्र आरोप हो कि भनेर भन्न सक्नुहुन्छ। प्रदेश नम्बर 2 ले संघीयतालाई टिकाइराखेको छ। यदि प्रदेश नम्बर 2 सच्चैमा पहरेदार नभएको भए सिंहदरबारले यो सङ्घीय व्यवस्थाप्रति नै विकृति र वितृष्णा अहिले उत्पादन गरिसकेका हुन्थ्यो। कुन आधारमा भन्दै हुनुहुन्छ? यस आधारमा हामी भन्छौँ। यसो भनेर जनताले पत्याउँछन् जसपा वा प्रदेश नम्बर 2 को सरकार लोकप्रिय भइरहला भन्ने अब हेर्नुहोस् न, यो प्रदेश नम्बर 2 को सरकार र जनता समाजवाद पार्टीले लोकप्रिय भन्दा पनि वास्तविक जुन समस्या छ त्यो समस्याको पहरेदार र अगुवाईकर्ता नै जसपा हो। अनि किन लोकप्रिय हुँदैन र? यो त देशभरि लोकप्रिय हुन्छ। तपाईको दाबीले हुन्छ कि जनताले लोकप्रिय? जनताले दिएको छ नि त।
राजनीतिक पार्टीका नेताहरूमा के भयो भने माथि माथि दाबी गर्ने, हजुर आफैले ठिक घोषणा गरिराख्ने, जबरजस्ती सही छु लोकप्रिय छौँ भन्ने, तर त्यो जनताले भन्ने कुरालाई महत्त्व नदिने। म फेरि एउटा तपाईँको बिचमा यत्रो ठाडो चुनौती नै भन्नुहोस् न, यदि 2 नम्बर प्रदेशको सरकारले मन्त्रीले नि भ्रष्टाचार गरेको छ भने देशमा निकाय छ कि छैन? हतकडी लगाउने छ नि त, गर्न सक्छ नि त। अख्तियार दुरुपयोग छँदैछ, सम्पत्ति शुद्धिकरणवाला छँदैछ, गरोस् न, भोगत्न हामी तयार छौँ। हावा फिजाएर मात्र हुँदैन। बिहानै उठ्ने बित्तिकै छापाहरूमा 2 नम्बर प्रदेश यसो भयो उसो भयो भनेर भने हुँदैन। केन्द्रले त यो ललिता काण्डदेखि लिएर विभिन्न यो 70 करोडका काण्डहरू, महाराजीको काण्ड, यो सबैको काण्डलाई त केही गर्न सकेन न त। सबैलाई बजाप्ती रूपमा क्लिन चिट दिइरहेको छ। आफू कस्तो छु भने महसुस नगर्न सक्नेले खालि 2 माथिको सरकार यस्तो भयो उस्तो भयो भन्न मिल्दैन। तथ्य हैन, एमनेस्टी इन्टरनेसनलले हो विश्वव्यापी रूपमा उसको सर्वेक्षण हुन्छ, ऊ कुनै सरकारको संस्था होइन। यहाँलाई यो कुराको जानकारी छँदैछ? मलाई थाहा छ। म उहाँको प्रतिवेदन प्रतिको मेरो प्रश्न छैन। प्रश्न यहाँ संस्थागत निकायको हो। यदि म गल्ती गरेको छु भने मैले दण्डित हुनुपर्छ भन्ने मेरो मान्यता हो। च्यालेन्ज गरिराख्नु भयो? एकदमै गरिरहेको छु। म आफ्नो टेबलबाट गरिरहेको छु। जसपाका नेताहरूले किन लालबाबु राउतलाई रुचाइराखेका छैनन् त? एकदमै रुचाएको छ। 5 वर्षमा लालबाबु राउतको सरकार परिवर्तन हुँदैन। जसले जे जति बोले पनि 5 वर्षमा लालबाबु राउतको सरकार परिवर्तन हुँदैन। संसदीय दलको नेता चुन्नुस् है भनेर पत्र काटिसकेका छ हैन? संविधान अनुसार सरकारमा हुनुहुन्छ, संविधान मान्ने हो भने प्रदेश नम्बर 2 मा संसदीय दलको नेता फेरि चुन्नुपर्छ पार्टी। एकदमै लालबाबु राउत नै पुनः संसदीय दलको नेतामा निर्वाचित हुन्छ। यो उपेन्द्र यादवको मुडमा भर पर्छ भन्ने कुरा सत्य हो? त्यसो भए उपेन्द्र यादवको र बाबुराम भट्टराईको मुड र मोहन ठाकुरको मुड भन्दा पनि आवश्यकता भनेको मोहम्मद लालबाबु राउत नै हो प्रदेश नम्बर 2 को निम्ति। तथापि केन्द्रीय नेतृत्वले प्रक्रियागतमा जान सक्ने वातावरण पनि हुन सक्छ। दुईटै पार्टी एक भएपछि संसदीय दलको एउटा नेता पनि हुनु अनिवार्यता हो, कानुन व्यवस्था हो, वैधानिक व्यवस्था हो। जुन व्यवस्थाबाट भए पनि लालबाबु राउतको विकल्प छैन। तपाईको दाबी हो? मेरो दाबी भन्दा पनि त्यहाँ अधिकांश जनमत त्यही हो। जनमत त होइन हो, जनमतै हो। तपाईहरु ठुलो कुरा गर्नुहुन्छ। प्रदेश नम्बर 2 नै यो राष्ट्रको लागि एउटा अन्नको भण्डार हो, त्यसले नै कति प्रतिशत अन्न दिन्छ, त्यहाँको जनताले उत्पादन गरेको अन्न अरूले खान्छन्। अनि प्रदेश नम्बर 2 कै क्वारेन्टाइन भित्र, त्यसमा पनि राजधानीकै नाकमुनि जनकपुरमै एउटा युवक खाना नपाएर मर्यो भन्ने समाचारले ठुलो प्रभाव पार्यो नि। त्यो खाना नपाएर भन्दा पनि समुचित तथ्य भन्दा पनि यो समुचित उपचारको अभाव भनेर छापामा आएको मात्र हो। तथापि उपचार पनि भएको हो, खाना पनि पाएको हो। अब कोरोनाको आफन्तले भोकले मर्यो भन्ने कुरा आफन्तले भने। अब हेर्नुस्, आफन्तले मेरो प्रश्न हैन, मैले त कुरा हैन, तपाईले उठाएको प्रश्न आफैमा एउटा जायजै होला, म त्यो भन्दा पन्छिरहेको छुइनँ। यो कोरोना त्रासमा कतिपय सवालमा अघि पनि भने यहाँलाई, प्रदेश सरकार होस् या स्थानीय होस् या तपाईँ नै हो या म नै हुँ, मानव नै हामी हो। यो कोरोनाको यति त्रास थियो, कसैले बोल्न सक्ने र जान सक्ने र बैठक गर्न सक्ने स्थिति हुँदैन थियो। मैले अघि प्रसङ्ग उठाएँ, सङ्घीय सरकारले त यो सिंहदरबार, बालुवाटार र मन्त्री निवास हरिहर भवन बाहेक कलङ्की कट्न सकेन भन्दा को गए त? तपाईँ भनिराख्नु भएको छ। र अर्को कुरा मान्ने हो भने पनि लालबाबु राउत जानुस्, योगेन्द्र राय यादव जानुस्, या तपाईँको वीरगञ्जको महानगरपालिकाको मेयर जानुस्, सरकारै त हो। एकदमै सरकार संहितामा जाने भने कि सिंहदरबारलाई नै गाउँकै घरमा छेउमा ढोकैमा पुर्यायौँ भने एकदमै तपाईले प्रधानमन्त्री केपी ओली नै डोर टु डोर गएर कोरोनाका बिरामीहरूलाई हात मिलाउने हो कि? अनि के गर्ने? यो बेलामा पार्टीको गुट र पार्टीको आन्तरिक व्यवस्थापनमा मात्र व्यस्त रहिरहने? हामी त गएको हो नि त, हामी डोर टु डोर गएको हो नि त। अनि तपाईँ जानु भने कि सिंहदरबार स्थानीय तहको मेयर साहबले त डोर टु डोर गएको हो नि त। केन्द्र सरकार पुग्न सकेन, संहितामा जाउँ हामी जान्छौँ भनेर संहितामा जानु भएको होइन? किन सङ्घीय सरकारले अरू प्रयोजनको निम्ति आफ्नो हस्तक्षेप र भूमिका क्या जिरो त राखेका छैन नि त प्रादेशिक स्तरमा? अरू प्रदेशमा गएर के गरेर प्रदेश मैले अरू प्रदेशमा सुन्न, यहाँ कम्पेरेटिभ स्टडी हामी गरौँ न। अरू प्रदेशमा जे जति प्रश्न उठाउनु भएको एउटा यो कुरा भनिदिनुस् कि जहाँ प्रधानमन्त्रीको नजिकैको मान्छे कहाँ गएर उहाँले बजेट पठाउनु भयो, उहाँ स्वयं भिजिटमा जानुभयो र प्रदेश नम्बर 2 मा विभेद भयो, तथ्य भनिदिनुस् न। विभेद त छन् प्रदेश नम्बर 2 मा,
विभेद छन्। जेनरलाइज नगर्नुस् न, यस प्रकारका विभेद छन्। बजेटको सवालमा बजेट छन्। प्रदेश सङ्घीय सरकारले दिने अनुदान रकम अरू प्रदेशलाई 8 अरब 18 अरब बजेट विनियोजन प्रदेश सरकारले सुन्नुस् न, सङ्घीय सरकारले दिने भनेको बजेट अरू प्रदेशलाई 18 अरब दिने। सुन्नु, म भन्दैछु, अरू प्रदेशलाई 18 अरब दिने, अरू प्रदेशलाई 18 अरब दिने, 17 अरब दिने, 16 अरब दिने र प्रदेश नम्बर 2 लाई 14 अरब दिन मिल्छ? 18 अरब कहाँ दियो? दियो नि त, यही तपाईँको बागमतीले दियो नि त, दिएको हो। तपाईँ ल्याउनुहोस् न, 7वटा प्रदेशमा सङ्घीय सरकारले, मैले तपाईँले ढाँटेको होइन, तपाईँ हेर्नुहोस्, 14 अर्ब यो भन्दा सम्पूर्ण कम प्रदेश अनुदानमा विभिन्न अनुदानमा प्रदेश हजुर 14 अर्ब भन्दा कम दिएका प्रदेश पनि छन्। एउटा मात्र छन्, बाँकी सबैले बढी दिएको छ। अनि त्यसले के भन्ला? प्रदेश नम्बर 2 लाई त्यो अवस्था, तर प्रदेश नम्बर 2 को अवस्था त्यो होइन नि। प्रदेश नम्बर 2 भनेको, प्रदेश नम्बर 2 भन्नु, सुन्नुहोस्, तथ्यगत कुरा हामी गरौँ न, तर्कको निम्ति तर्क भन्दा पनि सही तथ्यको निम्ति तर्क हामी गरौँ न। प्रदेश नम्बर 2 ले यसको निम्ति क्लेम गर्छन् कि सेकेन्ड लार्जेस्ट डेन्सिटी भएको प्रदेश, मानव विकास सूचाङ्कमा पिछडिएको प्रदेश भन्दा विकासको बजेट विनियोजनमा पछाडि कसरी त? जसको विकास भएको छैन, ह्युमन डेभलपमेन्ट इन्डेक्समा जो पछाडि छ उसलाई उकास्नु पर्ने कि नपर्ने? विनियोजन हुँदै गर्दा सरकारको प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो नि। हुनुहुन्थ्यो भन्दा पनि उहाँले व्यापक उठाउनु भएको छ। अनि उहाँलाई नउठाउनु भएको हो र? सरकार भनेको जो उपप्रधानमन्त्री स्वयं हुनुहुन्छ, उहाँलाई तपाईले प्रश्न गर्नु हैन। कहाँ यो बेलामा कहाँ हुनुहुन्थ्यो? यो त पछिल्लो रिजनामा अहिले भनेको हैन, यो भन्दा अगाडि त हुनुहुन्थ्यो। त्यो बेला त तपाई उहाँ हुँदाखेरि त दिएकै थियो, उहाँ हुँदाखेरि दिएकै थियो। यसपालिको म कुरा गर्दैछु, घटाएको छ। उपेन्द्र यादव सरकारमा हुँदा जतिको संस्थागत विकास गरिदिनु भएको छ, संघीयताको मूल प्रयोग वास्तवमा उहाँले सम्हाल्नु भएको स्वास्थ्य मन्त्रालयमा भएको थियो। उहाँ स्वास्थ्य मन्त्री उप प्रधानमन्त्री हुँदा केन्द्रीकृत व्यवस्थालाई विकेन्द्रीकरण गर्न कसरी गर्ने हो भनेको एउटा सरल उदाहरण बनेको थियो तत्कालीन त्यो बेलाका स्वास्थ्य मन्त्रालय, जसले प्रादेशिक अस्पतालको संरचना ल्यायो, प्रादेशिक अस्पतालको संरचना ल्यायो, जिल्ला अस्पताललाई प्रदेशमा अन्दरमा राख्यो क्षेत्राधिकारमा, त्यसका लगायतका यो हृदय केन्द्रको स्थापना गर्न लगाउनु भयो। रामराजा सिंह प्रतिष्ठान गठनको निम्ति व्यापक रूपमा पहल कदमी गर्नुभयो। भन्दाखेरि वास्तवमा विकेन्द्रीकृत व्यवस्थाको प्रयोग उहाँको कार्यकालमा भएको स्वास्थ्य मन्त्री हुँदाखेरि। यति तपाईले भन्नुपर्छ, उहाँको निकटको मान्छे होइन, म तथ्यगत फेरि भन्दैछु। म स्वयं भूमि व्यवस्था कृषि र सहकारी मन्त्री छु, प्रदेश नम्बर 2 को राज्यमन्त्री छु। भूमि व्यवस्था कृषि र सहकारी मन्त्रालय, भूमि व्यवस्था भनेको भूमि सुधार पछिल्लो कालखण्डको भूमि सुधार मन्त्रालय, कृषि र सहकारी अहिलेसम्म जे जति दिएको अधिकार हो कृषिमा थोरै बहुत दिएको छ, तर भूमि व्यवस्थाको एक सुको पनि अधिकार सिंहदरबारले अहिले प्रदेशमा दिएको रहेनछ। पद्मा अर्यालजीले राख्नु भएको छ। अनि तपाई के मन्त्री बनिराख्नु भएको छ त? तपाईलाई मन्त्रीको अनि दिनु परेन, सुविधा लिन राज्य मन्त्रीको मिल्छ? अधिकारै नभएको एक सुको अधिकार नभएको, अनि तपाईले नैतिक रूपले त्यो मन्त्रालयमा बस्न मिल्छ? त्यसैको निम्ति त लडाई लडिरहेको छु। तपाईसँग यति बहसको मुख्य ध्येय नै भनेको त्यही हो, विकेन्द्रीकृत व्यवस्थाको निम्ति भूमि व्यवस्था कृषि र सहकारी मन्त्रालय नामाकरण गर्ने, भूमि व्यवस्था सम्बन्धी एक सुको पनि अधिकार प्रत्यायोजन नगर्ने भन्दाखेरि यसलाई के भन्ने? पद्मा अर्यालजीले बोकेर राख्नु भएको छ, ओली सरकारजीले। अनि दिनु परेन? कृषिमा मात्र दिनुभएको हो, सहकारी भनेको त छोटो हो। तर भूमि सम्बन्धी व्यवस्था अहिलेसम्म 3 वर्ष हुन लाग्दा पनि एउटा पनि क्षेत्राधिकार पनि तपाईको नैतिकताले मन्त्री बनिराख्न दिन्छ भन्ने हो। हेर्नुस्, यो अधिकारको निम्ति सङ्घर्ष गरेको हो। कसको निम्ति छोड्दिने भने कसको लागि छोड्दिने? कसको निम्ति छोड्दिने? जनताले न जनमत दिएको हो। ठुलो पार्टी कसले बनाएको? जनताले। अधिकारै नभएको, केही नीति नै नभएको, नियम सङ्घर्ष अधिकारको निम्ति त सङ्घर्ष गरिरहेको छु। मन्त्री भएर सङ्घर्ष अधिकारको निम्ति त्यो पनि एउटा चरण हो सङ्घर्षका। सडकले मात्र आन्दोलन हुन्छ, सुविधा सम्पन्न चरण भयो है मन्त्रीज्यू। यो चाहिँ अलि प्रश्न जोड होइन। तपाईँ हामी जतिको व्यतीत, हामी जतिको सामान्य जीवन सम्भवतः हाम्रो यो बहसभन्दा पनि तपाईँ वास्तविक रूपमा अध्ययन गरेर हेर्नुहोस्। यदि हामीले वास्तवमा यदि अनावश्यक ढङ्गले सुविधा लिएको छौँ भने, म त अघि पनि भने यो भ्रष्टाचारको धेरै कुरा हामी पनि सुन्यौँ। जहाँ भ्रष्टाचार भइरहेको छ, सुनका सुन लिलाम भइरहेको छ, हात्ती एयरपोर्टबाट छिरेको छ, ललिता काण्डदेखि बालुवाटारदेखि लिएर
महारा काण्डदेखि लिएर यो 70 करोडको सञ्चारमा यो भ्रष्टाचार भनेको एउटा मात्र हुन्छ र भ्रष्टाचार भनेको पैसाको मात्र भ्रष्टाचारलाई भ्रष्टाचार भन्छ र नीतिगत व्यवहार हुन्छ जो एसिड आक्रमणमा पर्छन् जसलाई दाइजोको नाममा जिउँदै जलाइन्छ उनीहरूको पक्षमा हामी त त्यसैको निम्ति सामाजिक विकृति हैन हामी त्यसैको निम्ति त लैङ्गिक समानताको कुरा आज पनि यस्ता अरु विकृति अरु ठाउँमा छन् मेरो आशा प्रदेश नम्बर 2 मा मात्रै छ आज पनि एउटा मानिसलाई नापिन्छ त्यसको दायाँ बायाँ साइज लगाइन्छ फित्ता लगाइन्छ अनि बिहेका लागि कन्फर्म गरिन्छ त्यो बिस्तारै बिस्तारै डिलेट भइरहेको छ रूपान्तरित व्यवस्थामा धेरै नेताहरूले दाइजो स्वयं तपाईहरुले लिनु भएको छ कोही हामीले दाइजो लिएकै छैन लिया छैन हामी आदर्श विवाह हो तपाई पत्ता लगाउन सक्नुहुन्छ दाइजो लिया छैन जबसँग भन्दै हुनुहुन्छ र छोराछोरीलाई पनि दिन्न लिन्न पनि ल सम्पत्ति विवरणमा राख्दाखेरि घर श्रीमतीका छन् जग्गा श्रीमतीको माइतीबाट प्राप्त छ फलानु श्रीमतीका माइतीबाट सम्पत्ति विवरणमा हेर्यो हाम्रो छैन सम्पत्ति विवरणमा हेर्यो भने तपाई हेर्न सक्नुहुन्छ हामी तपाईलाई मैले अर्को प्रश्न के गर्न सम्पत्ति विवरण कुनै समय थियो काठमाडौँमा हस्ताक्षर गरेर तपाईका पार्टीका नेताहरूले आन्दोलनमा सामेल हुनुस् 50 लाख दिन्छौं हाम्रो नेतृत्वको सरकार बन्नुपर्छ भनेर भन्नुभएको थियो हैन भनेको थियो यो तपाईको छापाखानाबाट हामीले सुनेका थियौं त्यो बेला तत्कालीन बेला हस्ताक्षर आएको थियो कुनै सुन्नु भएको थिएन हस्ताक्षर तपाई व्यक्तिले नगरे पनि यो आन्दोलनका हस्तीहरूले हस्ताक्षर गर्नुभएको दस्तावेज छ अहिले पनि छ 50 लाख रुपैयाँ दिन्छु भनेर अनि अहिले त भैँसी दिइराख्नु भएको छ रे शहीद परिवारलाई तपाईलाई म 50 लाख हैन भैँसीको मूल्य बराबर हुन्छ म यहाँलाई भन्छु छु यो भूमि व्यवस्था कृषि हाम्रै मन्त्रालयबाट शहीद परिवारलाई जीविकोपार्जनको निम्ति दुधालु भैँसी दिएको हो जसको 50 लाख दिन्छु होइन 50 लाख वाला सवाल तीर्थ कुरा हो भैँसी दे भनेर 50 लाख भनेको तीर्थ कुरा हो तपाई त हस्ताक्षरै भएको दस्तावेज हो भने भन्दै हुनुहुन्छ म त्यता जान्न चाहन्न हाम्रो नेताले त्यसबेला वक्तव्य गरेको भने सुन्या हो तर हस्ताक्षरै भएको भने मलाई याद पर्यो भने म अहिले नै सार्वजनिक गर्छु कि ठीक छ तपाईसँग होला हस्ताक्षर गरेकै दस्तावेज होला तर शहादत प्राप्त गरेका शहीद आश्रित शहीद परिवारको जीविकोपार्जनको निम्ति भैँसी मात्र होइन एक शहीद परिवार एक रोजगार पनि दिएका छौं हामी प्रदेश नम्बर 2 मा र आश्रित परिवारको निम्ति दुधालु भैँसी दिएको छ हामी पशु मन्त्रालय हौं नि कृषि मन्त्रालय भनेको पशु त्यसमा पर्छ के दिने हामी घर त बनाइदिने होइन जुन हाम्रो मन्त्रालय भित्रको क्षेत्र अधिकार छ त्यो दिएका हौं समान त गरे हौं नि त एक शहीद परिवार एक रोजगार भने हामी दिएका छौं शहीद परिवारका जति करिब 2-4% अब बाँकी होला बाँकी त हामी दिएकै हो अर्को ठुलो गुनासो के छ भने वास्तविक शहीद परिवारको मूल्याङ्कन भएन डुप्लिकेट शहीद परिवारहरू देखा परे चलखेलको आधारमा क्षतिपूर्ति पनि दिइदैछ त्यस्तो छैन हामी संघीय सरकारकै मातहतमा रहेका सिडिओ प्रशासनबाट पुरै प्रमाणित पश्चातका लिस्टबाट मात्र हामीले त्यो सुविधा उपलब्ध गराएका छौं एउटा कुरा भन्दैनस् कि भैँसी लिन आउँदा शहीद परिवार खुसी छन् जसले छोराछोरी आन्दोलनमा गुमाएका छन् जसका छोराछोरीले गोली खाए जो मरे यो राष्ट्रको आन्दोलनमा अनि अहिले उनीहरू शहीद परिवार भए बापत एउटा भैँसी लिन आउँदा खुसी छन् हामी त कम्तीमा त्यति दिएका पनि छौं मधेस आन्दोलनमा मात्र शहादत प्राप्त गरेको ती इतिहास होइन नेपालको परिवर्तनको निम्ति सुन्नुस् नेपालको परिवर्तनको निम्ति भैँसी दिने चलन छ नि त्यसकारणले नेपाल मात्र भैँसीतिर किन गइराख्नु आज भैँसी भनेको त्यसलाई भैँसी मात्र अर्थ नलगाउनु न जीविकोपार्जनको निम्ति सबैभन्दा महत्त्वपूर्ण साधन हो मधेस तराईमा पशुपालन 10 लिटर दूध दिने दुधालु भैँसीले उसको जीवन चल्छ रोजगार नभएको नौकरी नभएका मान्छेलाई दिन्छ भने नि फिक्स छ कुरा एकदमै हामी कोडेमा बनाएका थियौं र टेन्डरमै गर्दाखेरि यति दूध दिने भनेर कार्यविधि बनाएको हुँ यो हल्का लाग्न होला मजाकको विषय बनाउन सक्ला तर दुधालु भैँसी भित्रले सुन्नु न दुधालु भैँसीले उसले आश्रित गर्छ उले भैँसी दिए बापतको दूध उत्पादन गरेर जीवन धानिरहेको छ खाना लाउनको निम्ति उसलाई सहयोग गरेको छ त्यति मात्र होइन एक शहीद परिवार एक रोजगार पनि दिएको छु उसको न्यूनतम शैक्षिक क्षमता बराबरको गरेका छौं नि हामी यो परिवर्तनको निम्ति नेपालका विभिन्न कालखण्डमा परिवर्तनको निम्ति राणालाई फाल्नको निम्ति राजतन्त्रलाई फाल्नको निम्ति प्रजातन्त्र गणतन्त्र लोकतन्त्रको निम्ति त हजारौंको संख्यामा शहादत दिए नै यो देशमा परिवर्तनको निम्ति तर अरूले मौन बसिरहेको बेलामा मधेस आन्दोलन जनजाति आन्दोलनको निम्ति एउटा राम्रो सुरुवात त हामीले गरेका छौं समान त गरेका छौं यसलाई सकारात्मक पक्ष हो भने हामीले बुझ्दिनुपर्छ हामीले यसलाई सकारात्मक लिएका छौं अब रह्यो नगद दिने सवालमा
प्रदेश सरकारको तपाईहरु त्यस्तो सकारात्मक रहनु त नयाँ कुरा भएन। शहीद परिवार सकारात्मक छन् कि छैनन् भन्ने मेरो एकदमै प्रश्न हो। खुसी छ। हामीसँग कुनै पनि कम्प्लेन गरेको छैन। हामीले त धन्यवाद दिन्छन्। हामी त जन स्तरमा गएको छु गाउँमा, हामी त गाउँमा बस्ने दिन हुँ। यहाँलाई पुनः जानकारी गराए मैले अघि प्रसङ्ग मैले वास्तवमा तपाईँको माध्यमबाट आम जनमानसमा यो सन्देश दिनैको निम्ति तपाईँसँग म बहस गरिरहेको छु। काठमाडौँबाट हेर्ने दृष्टिकोण र जनस्तरबाट हेर्ने गाउँमा पुगेर हेर्नेको दृष्टिकोणमा फरक छ। जति आलोचना प्रदेश सरकारले यहाँबाट गरिन्छ नि त्यसको उल्टो छ। जनस्तरमा उही पपुलर छ जो हामी त्यहाँ छौँ। त्यो परिणामले पनि देखाउला भोलिको यो दिनमा। जनताले भन्छ भन्ने जनताले भन्छ। वीरगञ्जमा यसका लागि जनताले भन्छ। सुन्नुहोस् मञ्जुजी, जुन प्रकारले कोरोना देखियो, हटस्पट बन्यो वीरगञ्ज, अनि कसले समाधान अनि गरे त्यो चाहिँ त? कसको कसले समाधान गरे त? एउटा पिसिआर हुँदाखेरि दोस्रो पिसिआर पनि हामी पठायौँ, एम्बुलेन्स दियौँ, त्यो प्रादेशिक वीरगञ्ज नारायणी अस्पताललाई प्रशस्तै मात्रामा बजेट दियौँ, त्यहाँ पोखरिया अस्पताल जिल्ला अस्पतालको रूपमा परिणत गऱ्यौँ, त्यहाँ पनि एम्बुलेन्स किनिदियौँ, हामी पिसिआर मसिन थप गऱ्यौँ, राहत हामी दियौँ, त्यो क्वारेन्टाइन र उसमा पनि गऱ्यौँ। मैले भनिरहँदा सङ्घले नगरेको हो होइन, तर हामीले त लिडरसिपमा थियौँ नि त्यसको निम्ति गरेका हौँ नि त। के भन्न खोजेको मैले, जनताले हामीलाई किन चुन्छ भन्दा जनताको हरेक क्रिया दैनिक क्रियाकलापको हामी एउटा अंशियार हो। उसले दुख परेको बेला हामी गएका छौँ, सर्पले टोकेको बेलामा उहाँलाई बोकेर एम्बुलेन्समा अस्पतालसम्म पुर्याउने जनप्रतिनिधि हो। राहत हामीले बाँटेको हो। बाढीको बेलामा टाउकोमा चामलको बोरा बोकेर योगेन्द्र यादवले यत्रो छातीभरि पानीमा गएर रासन बाँटेको हो भने दृश्य पनि आएको थियो मेरो। अनि हामीलाई सेवा गर्दैन र? जनकपुरबाट तिलाठी कति टाढा छ त? तिलाठी धेरै टाढा छैन, 1-2 घण्टाको बाटो छ। हरेक वर्ष डुबानमा पर्छ, त्यहाँ अर्बौंमा बजेट पनि छ त्यसको के व्यवस्थापनको गर्नुहुन्छ लागि। यसको समाधान? हरेक वर्ष राहत दिने, भाँडाकुँडा दिने, 2-4वटा कम्बल दिने, चामल दाल दिने, अनि जनतालाई सुरक्षित स्थानमै नछन् ताकि त्यसको नाममा बजेट आइराखोस्। तिलाठीको मात्र कुरा नगरौँ न, 10 ठाउँ 20 ठाउँको म कुरा गर्छु प्रदेशमा दुईमा। जुन सबैभन्दा बढी प्रभावित एकदमै रौतहटको बागमती र लालबकैयाले यो तिलाठीको थापाथलीको कुनै पनि म भन्दैछु एकदमै तपाईको यो जुन त्यो ठाउँलाई फाइदाको लागि सधैँभरि मैले स्वीकार गरेँ। बागमती जुन थापाथलीबाट बगेर गएको छ, मेरो घरको छेउबाट छ, धेरै टाढा छैन, 50 मिटर पनि छैन, मिटरको कुरा गरेको 100 मिटर पनि, यति मात्र हो। प्रत्येक साल वर्षेनी बर्सातको बेलामा यस्तै हुन्छन् जस्तै तिलाठीका जनताले भोग्दै गरेको छ। यसको मुख्य कारण के छ भने हरेक वर्ष उनीहरू डुबानमा परुन् अनि तपाईहरु अलिअलि पोका बोकेर उनीहरूलाई सान्त्वना दिन त्यसको सुन्नुस् न, म त्यसको निचोडमा आउँदैछु। त्यसको मुख्य चुरो भनेको कुनै पनि देशले आफ्नो जनताको संरक्षणको निम्ति त उपाय अख्तियारी गर्छन्, उपाय त ल्याउँछन्, अनि भारतले आफ्नो जनता सुरक्षाको निम्ति आफ्नो स्तरबाट बाँध बाँधेको हो। त्यो चिन्ता छ तपाईलाई? एकदमै चिन्ता छ। अनि नेपाल देशको जनता अनि आफ्नो देशको जनताको निम्ति नेपाल सरकारले बाँधेको तटबन्धन वर्षेनी किन मर्मत गर्दैन संघीय सरकारको? ऊर्जा मन्त्रालयले, सिँचाइ मन्त्रालयले। यसकारण कि तटबन्धन, बाँध र सिँचाइको सम्पूर्ण केन्द्रीय सरकारको ऊर्जा एवं जलस्रोत मन्त्रालयमा छन्। यत्रो तिलाठीको जनता डुबिरहँदा रौतहटको राजदेवी नगरपालिका गौर सदरमुकाम डुमानमा परिरहँदा ऊर्जा मन्त्री वर्षमान पुञ्जीले एकचोटि पनि जानु भएको छ? भन्नुस् न, मलाई खालि भनिदिनुहोस् न, जानु भएको छ? हेलिकप्टरबाट आकाशबाट निरीक्षण गरेर मेरो घाउमा मलहम लाग्छ, मेरो पेटमा अन्न जान्छ र त्यसकारणले न संघीयतामा गएका हौ, त्यसकारणले तपाई मन्त्री हुनुहुन्छ। हामीले बजेटले भ्यासम्म गरेको हो। 1.8% को बजेटले तलब पनि खुवाउनु छ, विकास पनि गर्नु छ, भोका नाङ्गालाई पनि दिनु छ, समृद्धिको बाटोमा लग्नु छ। आफू मन्त्री छु भने पेट्रोल पनि राख्नु छ गाडीमा, होइन र? त्यही बाटो हो नि त। म आफै पनि भन्दैछु, मैले पाएको सुविधा पनि तलब भत्ता लगायतका डिजल पेट्रोल मेरो पिएसओले पाउने भत्ता भनेको आखिरकार भनेको त्यसैबाट हो नि त। त्यसै हो भने त हिजो विकास क्षेत्र हुँदाखेरि पनि त सरकारले यसरी नै काम गरिरहेको थियो। संघीयतामा शक्ति बाँडफाँड भन्ने कुरा पनि महत्त्व हैन। बजेट संघीय सरकारले, मैले के भन्न खोजेको भने यो बहसको मूल चुरो मैले के भन्न खोजेको हो भने संघीय व्यवस्थामा गइसके पश्चात केन्द्रीकृत शक्तिलाई राख्नु हुँदैन, विकेन्द्रीकरण तर जानुपर्छ। गइसकेका छैन।
तपाईहरु सन्तुष्टै हुनुहुन्न जे गर्दा पनि? यस कारणले हामी सन्तुष्ट छैनौँ। विश्वको सङ्घीय व्यवस्थाको जुन अभ्यास भएको छ त्यो सङ्घीय व्यवस्थाको अभ्यासको दायरा फराकिलो छ। यहाँ सङ्घीय व्यवस्थामा जुन अभ्यास भइरहेको छ नाम सङ्घीयताको तर काम केन्द्रीकृत व्यवस्थाको हो। यो व्यवस्थाको जबसम्म अन्त हुँदैन तबसम्म सही मायनेमा सङ्घीयताको अनुभूति, समृद्धि र समस्याको समाधानको निष्कर्षमा हामी पुग्दैनौँ। अब सुन्नुहोस् है, तपाईँलाई शहीद परिवारलाई भैँसी दिन सङ्घीय सरकारले छेकेन, पिसिआर मसिन रातारात वीरगन्जमा दिन तपाईँलाई सङ्घीय सरकारले छेकेन, एउटा छोरी जन्मिने बित्तिकै 20 लाखको बिमा गरिदिन तपाईँलाई सङ्घीय सरकारले छेकेन। तपाईँले भन्नुहुन्छ हामी गाउँ गाउँमा भोका नाङ्गालाई हेरिराखेका छौँ, सङ्घीय सरकारले नहेर भनेको छैन। जे काम गर्न सक्नुभयो त्यसलाई बडा खुलेर भनिराख्नु भएको छ। जुन काम गर्न सक्नु भएको छैन, जसमा जवाफ छैन तपाईँसँग, सङ्घीय सरकारले काम अधिकार दिएन भन्नुहुन्छ। अधिकारै नदिएको भए राम्रा काम, जुन काम तपाईँले आफ्नो ऐतिहासिक उपलब्धि जवाब मैले ऐतिहासिक उपलब्धि भनेको होइन। यो 5 वर्षको पहिलो सङ्घीय व्यवस्थाको प्रथम अभ्यास हो, पहिलो चरणको अभ्यास हो, पहिलोचोटि हो र यो 5 वर्षमा तपाईँले भयभरिका सक्नुहुन्न। कर्मिक विकासको फेजमा हामी छौँ। यो 3 वर्ष बल्ल बल्ल पौने 3 वर्ष मात्र सकेको हो। अब अझै 2.5 वर्ष बाँकी छ र मलाई लाग्छ यो 5 वर्षको समयकालमा सानोतिनो समृद्धि र विकासको बाहेक धेरै ठुलो प्रकारका परियोजनालाई हामी मूर्त रूप दिन सक्दैनौँ। अहिले नीतिगत विकास नै हाम्रो निम्ति सबैभन्दा चुनौती हो। जसरी 40 वटा विधेयक प्रदेश सरकारले संसदबाट पारित गरिसकेका छौँ, त्यो हाम्रो निम्ति सम्पत्ति हो। सङ्घीय सरकारले कहीँ नगर कुनै विधेयक पारित गरेका छैन, किन गर्छ? त्यो भनेको संविधान त अधिकार हो। सङ्घीय सरकारले रोकेर पनि रोक्ने होइन। जुन काम तपाईँले गर्न सक्नुभयो त्यो काममा त रोकेन भन्नु होइन। मेरो स्पिरिट कहाँ भन्न खोजेको भने यो सङ्घीय सरकारले गरेको होइन भन्दा पनि सङ्घीय सरकारको फराकिलो दायरा भएन, यो संकीर्ण दायरामा बस्दियो। प्रदेश सरकारको दायरा कति फराकिलो छ त? स्थानीय सरकार त रुष्ट छन् तपाईसँग। कसरी रुष्ट? म यहाँले भन्छु स्थानीय सरकारको प्रादेशिक लेभलमा हामीले समन्वयकारी भूमिकामा छौँ। सशर्त अनुदान बजाप्ती स्थानीय तहमा हामी दिने गरेका छौँ। अझै भन्दैनौँ राहतको बेलामा अहिले जतिका हामीले बजेट अनुदान राहतको निम्ति दियौँ, क्वारेन्टाइन व्यवस्थापनको निम्ति दिएका छौँ, राहत बाँड्नको निम्ति दिएका छौँ, त्यो स्थानीय तहबाट दिएका छौँ। यही कुरालाई लिएर जसपाकै नेता के भन्नुहुन्छ भने सही तरिकाले राहत वितरण भएन, सही हामी त स्थानीय तहमा दिएका हौँ। समन्वय नेपालको संविधानले हामीलाई निर्देशन गरेको छ 3 तहको सरकार बीचमा समन्वय, सहकार र सहअस्तित्वको मूलभूत सिद्धान्तलाई स्वीकार गरेर अगाडि बढ्ने मानेको छु। हामी स्थानीय तहसँग संविधान दिवसमा कालो दिन किन मान्नुहुन्छ? यसकारण कालो दिवसको प्रसङ्ग यससँग मेल खाँदैन। यो खाँदैन, यस मायनेमा मेल खाँदैन। मन परी होइन, जनताको सर्वोपरि विषय हो। यो मनपरी विषय नै होइन, जनताको सर्वोपरि विषय हो। यस देशका 50% भन्दा बढी जनताको चासोको विषय हो यो। तपाईले सुन्नुस्, यो 50% जनताको चासोको विषयलाई इग्नोर गर्ने हो भने भोलि ठुलो दुर्घटना हुन्छ। त्यो तपाईको तर्फबाट जनताको आवश्यकता हो, सर्वोपरि विषय हो भन्नुभयो। एकदम असन्तुष्टि चाहिँ के हो? त्यो एकदमै छ। राजपुरम संरक्षणको सवालमा असन्तुष्टि छ, नागरिकताको सवालमा असन्तुष्टि, सामाजिक न्यायको सवालमा असन्तुष्टि छ, समावेशिताको नाममा पाउने अधिकार आउँदैछ। 7 वर्ष नपुगिकन अङ्गी दिने भन्दा पनि तपाईले गर्दै गरेको 63 आन्दोलन, अन्तिम संविधान बेलाको सम्झौतालाई कार्यान्वयन नगर्ने, आधार नबनाउने, संविधान निर्माणका ऐन बनाएर तपाईँ संविधानमा भएका पनि अधिकारलाई विभिन्न नियमावली र ऐन बनाएर तपाईले बरखिलाफ गरिराख्नु भएको छ। जसले आन्दोलनले निर्देशित गरेको 2063 सालको अन्तिम संविधानले जे निर्देशन भनेको छ, जो भन्छ त्यसको निम्ति हामी एडभोकेसी गरेका छौँ। विदेशी त्यो भारतलाई केन्द्रित गरेर किन विदेशी चेलीलाई अपमान गर्न खोज्नु भएको हो? जुन संसारको कुनै पनि देशका चेलीले आउने बित्तिकै तपाईको सम्पत्ति हुने कि नहुने, राष्ट्रको नाम लेखेको तपाई हुने कि नहुने भन्नुस् न। बिहारले कहाँ सोचेको हो? बिहारले मात्र हेर्ने दृष्टिकोण हो। आज चीनले
अहिले एउटा न्युज आइरहेछ नेपालको भूगोलमा घर बनाएको छ भनेर भनेको छैन। तपाईको दायित्व हो कि यसमा तपाई खुसी हुन मिल्दैन? मैले खुसी हुन मिल्दैन। सुन्नुस् न, यो तपाईको अस्तिमा चाइनाकाले नागरिकले आफ्नो विदेशमा जानुपर्छ भने आन्दोलन गरिरहेको पनि दृश्य हामीले हेर्यौँ। मैले चाइना भारतको सवाल हामी नगरौँ, आफ्नो राष्ट्रियताको सवाल गरौँ न, आफ्नो देशको निम्ति सवाल गरौँ, त्यसलाई छोडौँ। हामीले बहुसांस्कृतिक सम्बन्ध छन्, ऐतिहासिक पौराणिक सम्बन्ध छन्, त्यसलाई के तोड्दिने? भारतीय छोरी बहिनीको अपमान भयो भनेर चिन्ता गर्नुहुन्छ? मैले सुन्नुस् न, तर त्यहीबाट तपाईको गृह जिल्ला रौतहट हैन, रौतहटबाटै धेरै टाढा जान्न, म पारिपट्टि बिहारमा युपीमा बिहे गरेर गएका दिदी बहिनीले 7 वर्ष पर्खिनुपर्छ एउटा नागरिकताको लागि एप्लिकेसन दिन पाउन हैन है, उसले अनि मापदण्ड पूरा गर्यो भने मात्रै नागरिकता पाउँछ। तपाईले थाहा छ? राम्रोसँग यहाँ त तपाईले राम्रो थाहा छ भने सुन्नुस्, त्यहाँको आधार कार्डले नागरिकताको आवश्यकतालाई पूरा गर्दो रहेछ। फ्रम द बिगिनिङ, सुरुदेखि नै यहाँ आधार कार्ड दिनु भएको छ। तपाई डिक्सनरीमा तपाई यहाँ आधार कार्ड दिनु, नागरिकता भनेको नागरिकता हो। तपाई यस्तो मलाई भन्नुस् त, त्यहाँ नागरिकता भनेको सेकेन्डरी फेज हो, विषय हो भारतको निम्ति। मेरो आग्रह छ यहाँ 7 वर्षमा जसलाई प्रतीक्षाको टेबल, मलाई सुन्नुस्, यो महत्त्वपूर्ण विषय हो। बाहिरबाट आएका चेलीलाई 7 वर्षसम्म प्रतीक्षार्थ भएर बस्नेको 7 वर्षसम्मको भित्रमा उसले बैंक खाता खोल्न पाउने कि नपाउने, आफ्नो छोराछोरीले नाम एडमिसन गराउन पाउने कि नपाउने, उसले कुनै पनि कारोबार गर्न पाउने कि नपाउने, त्यसको निम्ति कानुनीत दस्तावेज के थियो? केही थिएन। 7 वर्षमा उसलाई एकदमै बिना अधिकारको थन्काएर बस्न लगाउने भारतमा त्यो व्यवस्था होइन। भारतमा जाने बित्तिकै आधार कार्ड, भोटर कार्डले तपाईको रौतहटमा ए मन्जुदी त्यहाँ 7, मेरो कुरा सुन्नु, भारतमा त बिहे गरेर जाने बित्तिकै आधार कार्ड पाउँदो रहेछ र त्यो एकदमै आधार कार्डबाट भोटर लिस्टबाट नै उसको सबै थोक हुँदो रहेछ। तर अब विधेयक आउँदैछ, तपाईले चाहे पनि नचाहे पनि जुन देशमा जस्तो नियम छ त्यो देशमा त्यस्तै नियम लगाऊ भनेर अब त मान्नुपर्छ सबैले। सङ्घर्ष गर्छौँ हामी, हैन? सङ्घर्ष चाहिँ जारी रहन्छ। कालो दिवस मनाउनुहुन्छ असोज? कालो दिवस मात्र होइन, कालो दिवस जस्तै अरू पनि दिवस र सङ्घर्षका कार्यक्रम पार्टीले जे निर्देशित गर्छन् त्यो जनताले गर्छ। त चुनावमा जानुपर्छ नि, जनताले तपाईहरुका विषयहरू चाहेको हामी गएका हौं। ती कुरा सबै सत्य मानेको भए तपाईहरुले त 6 महिना नाकाबन्दी त लगाउनु भयो मुलुकमाथि बोर्डरमा गएर, अनि भोट जति त तपाईहरुलाई मात्रै आउनु पर्ने, अनि किन तराई मधेसमा कांग्रेस र एमाले अरु पार्टीले पनि किन हाम्रो अरु प्रदेशमा आएन र? आयो। अरु प्रदेशमा पनि छौ नि। त्यहीको लागि तपाईहरु संघर्ष गरिराख्नु। किन त्यहीको निम्ति हामी 1 नम्बर प्रदेशमा छदै छु, 5 मा छदै छु, 2 मा छदै छु, हामी 3 मा पनि हाम्रो सांसद प्रदेश सांसद भयो। अब त हुम्ला जुम्लामा पनि तपाईहरुको एकदमै माननीय बन्नुपर्छ। एकदमै पर्छ। एउटा जनता समाजवादी पार्टी माननीय उपेन्द्र यादव, माननीय मोहन ठाकुरजीले नेतृत्व गरेका जनता समाजवादी पार्टीमा बाबुराम भट्टराई जस्ता व्यक्तित्व, अशोक राई जस्ता विद्वान व्यक्तित्वको संलग्नता छ, सहभागिता छ। यसले एउटा वैकल्पिक समाजवादको व्याख्या गरिरहेको छ। अरूभन्दा पृथक खालका हुन्छन् यसको नेतृत्व। विश्वस्त कति हुनुहुन्छ? हामी 100% विश्वास। कांग्रेस नेकपाको विकल्प भनेको होइन, मजाले हुन्छ, बन्न सक्छ, मजाले हुन्छन्। अनि यस्ता सीमित क्षेत्रका कुरा गरेर राष्ट्रिय पार्टी बन्ने सपना कसरी? यो मैले सीमितको कुरा गर्दिए। यो प्रदेशमा रहेका लिम्बुवान, खम्बुवान, विश्वकर्मा दलितले हिमाल पहाडमा रहेका दलितसँग के विभेद छ हामीलाई थाहा छैन? दाइजो मधेसमा दाइजो, सुन्नु त, मधेसमा दाइजोको नाममा विकृति छन्, पहाडमा छैन। गिफ्टको उपहारको नाममा त्यतिकै बराबरको उपहार छोरी पक्षबाट लिँदो रहेछ। तपाईले आर्टिकल पढ्नु भएछ? छोरी पक्षबाट त्यतिकैको उपहारको नाममा लाखौंको पैसा लिँदो रहेछ नि त। उपहारको कुरा गर्नुभयो, राम्रो छ। तपाईलाई खुम्बुवान लिम्बुवान महिलाको पीडा देखिन्छ? दलित बाहुन क्षेत्रीको पनि, बाहुन क्षेत्रीको पनि पीडा देखेका छु। हिमाल पहाडका बाहुन क्षेत्रीको पनि गरिब छ नि, 13 जनाको छन्। फुल मन्त्री कति छन् महिला? 4 वटा छन्, 7 महिला फुल मन्त्री छ नि। तपाईको डिम्पल झाजी छन्, राज्य मन्त्री उषाजी हुनुहुन्छ, मन्त्री परिषदमा त हुनुहुन्छ नि त। हामी त समावेशी गराएका छौँ। अनि लिम्बू कति छन्, खुम्बु कति छन्? खै हाम्रो प्रदेशमा त लिम्बू खुम्बु छैन। हाम्रो छ नि त, दलित भन्दा पनि हामीले अन्य तपाईको मन्त्रीमण्डलमा दलित छ बाबा। हाम्रो सुन्नुस् न, हाम्रो सुन्नु, यो प्रदेशमा, यो नेपालैमा घुमाएर घुमाएको छैन, म घुमाएको छु नि। नेपालमै एउटा दलित समुदाय, सुन्नु न, दलित समुदाय सदियोदेखि उत्पीडनमा छन्।
त्यसको निम्ति त हामी लडिरहेका छौँ कि उहाँले कुन मूलधारमा दलित ल्याउ। कुन दलित हामी त के त्यहाँ भन्छु भने मन्त्रीमण्डलमा छ? अरे हामी त के हेर्न चाहन्छौँ भने नेपालकै प्रधानमन्त्री दलितबाट होस् न, त पहिला त मन्त्रीमण्डलमा राख्नु पर्यो। आउनुहोस् न। हामीले भ्यासम्म त गरिरहेका छौँ, कुनै दलित छ? तर एकदमै प्रोग्रेसिभ दलित विधेयक ल्याएका छौँ हामी मेरो प्रदेशमा। प्रश्न छ, सिधा प्रोग्रेसिभ। भनिदिनुहोस् न। अब मन्त्रीमण्डलको प्रदेश नम्बर 2 को मन्त्रीमण्डलमा कुनै दलित यसो छ? यसो छ मन्त्रीमण्डलमा सदस्य छ नहुँदैमा वा छैन भनिदिनुहोस् न। होइन। अहिले त लिडरसिपमा हामीले तत्कालीन बेलामा त दबिएर बसेको कुरा लिडरसिपमै नघुमाएर आउन छ वा छैन मैले भनिदिनुहोस् न। घुमाएको छैन, लिडरसिपमा आउन सकेको छैन, आउनै दिएको छैन राज्य व्यवस्थाले। त्यसको निम्ति दलितको लिडरसिपमा ल्याउनको निम्ति, उहाँको सामाजिक विकासको निम्ति, आर्थिक र विभिन्न यो वर्ग सङ्घर्षको जुन क्लास छ त्यसलाई डिलेट गर्नुको निम्ति त हाम्रो मूलत इन्क्लुसिभ पोलिसी छँदैछ त। अनि प्रदेश नम्बर 2 का महिलाहरू फुल मन्त्री बन्ने हैसियत राख्दैनन्? बन्छन्, तत्कालै बन्छन्, किन भनेको राख्नु पनि भएन? छ नि, 2 जना महिला छन्। छोरीको फुल मन्त्री हुनुहुन्छ? होइन, राज्य मन्त्री भयो राज्य भने त मन्त्री हुनुहुन्छ। म प्रतिनिधित्व छ सुरुदेखि बुझेरै प्रश्न गर्दैछु। तपाईँलाई मलाई बुझेको छुट्याउने पनि कोसिस छ, नगर्नुहोस् जानकारी कि। पनि छ, तर हामीले इन्क्लुसिभ अनि राखेका छौँ। विभेदका विरुद्ध लड्नु तपाईँ भएन? यति भनिदिन्छु सुन्नुहोस् न, सदियोदेखि यो देशमा रहेको मुस्लिम समुदायलाई त मुख्यमन्त्री बनाएका छौँ। कसैले बनाउँथ्यो? नेकपाले बनाउँथ्यो मुस्लिम उपेन्द्र समुदाय? यादवको रुचाएको सुन्नुहोस्, व्यक्ति हुनुहुन्थेन रुचाएको भने होइन, उहाँ बन्नुहुन्न के नेकपाले बनाउँथ्यो? यदि नेकपाको बहुमत आएको भए सत्यनारायण मण्डल हुन्थ्यो। सुन्नुहोस्, नेपाली काङ्ग्रेसको बहुमत आएको भए रामसरोज यादव हुन्थ्यो, नेकपा माओवादीको बहुमत भएको भए रामचन्द्र मण्डल हुन्थ्यो। तर फोरमको बहुमत आएपछि एउटा सद्योदेखि उत्पीडनमा परेको कल्पनै कसैले गरेका थिएन। यो समाज र यो देशका एउटा अल्पसङ्ख्यक मुस्लिमलाई प्रदेशको मुख्यमन्त्री बनायो। योभन्दा सबैभन्दा उदासीनता र समावेशिता, उदारता र समावेशिता के हुन सक्ला? छ र? मलाई भन्नुहोस् त, 7वटै प्रदेशका एउटा पनि भन्नुहोस् त, एउटा पनि अल्पसङ्ख्यक दलित मुस्लिम छ नेकपाको 6वटा मुख्यमन्त्रीमा नेतृत्व लिएका? सातै प्रदेशमा मुस्लिम नै मुख्यमन्त्री हुनु मुस्लिम होइन, अरू दलितलाई पनि बनाउनु पर्छ नि एउटा कुरालाई यसरी त। दलितले किन बनाउन सक्नुहुन्न थियो त? सीतादेवी यादवको मलाई दलितलाई, अरू प्रदेशको दलित किन मुख्यमन्त्री हुन कांग्रेसले सक्दैन? मन्त्री बनाए? नेकपाले किन रामवरण बनाएन? यादवलाई मलाई कसले- भन्नु त, नेकपाले कसले 6वटा प्रदेशमा दलितलाई किन बनाएन? विमलेन्द्र निधि मलाई उतातिर छोड्नु, डाइभर्ट नगर्नुहोस्। प्रदेश नम्बर उपेन्द्र यादवको बहुमतले त एउटा कम्तीमा अल्पसङ्ख्यक मुस्लिम समुदायले प्रदेशमा नेतृत्व गर्ने अवसर त पाए। 6वटा बाँकी 6वटा प्रदेशका मुख्यमन्त्रीहरू को भन्नुहोस्? सबैमा राउतहरू हुनु पर्थ्यो। किन दलित भएन? विश्वकर्मा किन भएन? विश्वकर्मा किन भएन? तराई मधेस छोड्नु, मधेस मूलका पहाडका विश्वकर्मा किन भएन? हुनु पर्थ्यो नि। परियार किन भएन? हुनु पर्थ्यो नि त। त्यसकारणले प्रदेश 2 मा पनि छैन भन्ने किन तपाईको छ जवाब नि हैन? त? लालबाबु राउत छ त। हामी त उदार छौँ, समावेशी छौँ, ठुलो उदाहरण दिएका छौँ सामाजिक रूपान्तरणको को निम्ति। समावेश छ? तपाईँ समावेशी छु भनेर हाँस्दैनन्। समावेश चाहिँ कोही छैन। तपाईँहरू यदि साँच्चीकै समानताका लागि अरूभन्दा हामी लड्नुभयो प्रोग्रेसिभ छौँ, यो तपाईँले मान्नुपर्छ। यो तपाईँको दाबी हो। हामीले त तथ्यले त्यो भन्दैन। हजुर, त्यसले तर म कुनै प्रदेश उत्कृष्ट छ पनि मेरो प्रश्न होइन। हजुर। अन्त्यमा छौँ, सरकार परिवर्तन, नेतृत्व परिवर्तनकै विषयलाई लिएर पनि कुरा उठिराखेको छ। धेरैले जसपाभित्रै लालबाबु राउत हुनुहुन्न है, दोहोरिनुहुन्न है भनेर भनिराख्नु भएको छ। अब त्यहाँको सम्भावना तपाईँले चुनौती छ। तपाईँले जति दाबी गरे पनि तपाईँको अन्तरआत्मामा यो कुरा थाहा छ कि काम राम्रो गर्न अब बाध्यात्मक परिस्थिति आइलागेको छ प्रदेश नम्बर 2 को सरकारलाई। निर्वाचन अब यसो छ, तपाईँ फेरि नेतृत्व परिवर्तनको सवालमा पुनः प्रश्न उठाउनु हो। केन्द्रीय नेतृत्वले अब जे चाहे जसो चाहे त्यो अनुसार हामीलाई निर्देशन गर्छन्, हामी मान्न तयार छौँ। तर अबको स्थितिमा, अहिलेको स्थितिमा जो गए पनि यथार्थता त्यही हो, समस्याले ग्रसित छन्। त्यो समस्यालाई चिर्न सक्ने नेतृत्वको खोज्ने प्रयासमा जान्छु भने गर्न सकिन्छ। त्यो हाम्रो केन्द्रीय नेतृत्वप्रतिको स्वविवेकमा निर्भर गर्छन्। तथापि यसलाई हामी सुधार गरेर लालबाबु राउत सरकारले प्रदेश नम्बर 2 मा एउटा फरक किसिमको छाप छोड्नमा सफल भएको छ। मेरो बुझाइ यति छ। अब एउटा अर्को प्रश्न पनि जोड्न खोजेँ। तपाईँ राष्ट्रिय राजनीतिमा पनि हुनुहुन्छ, त्यसकारणले अब पार्टी भर्खरै एकीकरण भएको छ यो लकडाउनकै बिचमा, मन मिलेका छैनन्। अहिले नै पार्टी कहिलेसम्म टिक्छ भन्ने कुरा पनि उठ्न थालेका छन्। पार्टीको व्यवस्था यो त सुन्नुहोस् न, हामी त भर्खर एकता भएपछिको हामीप्रति प्रश्न भन्दा पनि अरू पार्टीले पनि वर्षौँ भएको के गरिरहेको छ पनि जान्नु। त्यो एउटै पार्टीमा 5वटा पार्टी चलेकै छ, त्यो संस्थागत भइसकेको छ। हामीमा त कम्तीमा त्यो छैन रूप।
हाम्रो सबै नेताको मन मिलेको छ। राजेन्द्र महतोदेखि लिएर उपेन्द्र यादव, बाबुराम भट्टराईदेखि लिएर अशोक राई, महेन्द्र यादवदेखि लिएर मोहन ठाकुर सबैको मन मिलेको छ। राजकिशोर यादव पनि सन्तुष्ट कहाँ छैन र? उहाँ सन्तुष्टि भएर त निर्वाचन तपाईँको आँखाले भनिरहेको छ, उहाँहरूको मनले भनेको छैन। मनले के छ? मनमा त अब मन भनेको कुरा त अन्तत गएर स्वीकार भएपछि न निर्वाचन आयोगको हस्ताक्षर सहितमा पार्टी एकता भएको हो। कसरी हामी भन्ने कि मन मिल्या छैन भनेर? मजाले उहाँसँग संवाद हाम्रो हुन्छ। त्यस्तो यो एकता दीर्घकालीन छ भन्ने एकदमै दीर्घकालीन छ। यो भनेको वैकल्पिक शक्तितिर गइरहेको छ के? यो दीर्घकालीन संस्थागत हुन गइरहेको छ। समयका लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद यहाँलाई पनि। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ प्रदेश नम्बर 2 भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्रीसँग। उहाँसँग कुराकानी गरिरहेका थियौँ प्रदेश नम्बर 2 को सरकारको काम कारबाही। के भन्नुभयो? उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ प्रदेश नम्बर 2 को सरकारको काम कारबाही, जनताको आलोचना र सरकारको नेतृत्व समेत परिवर्तन हुन सक्छ भनेर बहस चलिरहेको अवस्थामा त्यो सम्भावना छ वा छैन भन्ने विषयमा। साथै भर्खरै मात्र 6औं संविधान दिवस मनाइरहँदा प्रदेश नम्बर 2 लगायतका केही स्थानमा अझै पनि कालो दिवस मनाएको छ असोज 3 गते। त्यसको महत्त्व कति छ र असन्तुष्टिका विषयहरू के हुन्, त्यसका समाधानका लागि भइरहेका प्रयास के छन् भन्ने विषयमा केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।